Ito ni, Remy James. Aba ami, Bible natin ma, dani so, kaun sa mira sa atma, Busto Timothy kitab, duya day, 26 pat, ami, sabi mira po lang. Busto Timothy, 26 pat. Paano ba yan? Sabi meron po lang, eh. Ani, Satan ko paso bata chitaw na kanindi, tinero os maulan, ta jo Satan darates ko itcha pura gana kanindi, kahit mahali ka san. Ani, Luka ko susunod 15 day. Sabtra na tharapat sa mga mga punong. Lukak susunod 15 day, sabtra na tharapat. Ano ba? Jawati hos maayo, tawa desle bane, mera pita ka kati daladar nokar hule, ubro pabro hune gari roti pausan, rama chahe bhokle naas bhai rahechu. Ma uthera mera pita kaha jane chu, ta wahalai bhanne chu, pitaji, maile swargako birodhma, ta tapaiko drishtima pap gareko chu. Hami satako lagi prarthana garau. विश्वास विज्ञान धर्मीय चनिकरणाय परमेश्वर तनको प्रयास सबैको महान प्रेम हामी प्रति तपाईले गर्नुभयो आज तपाईको उपस्थितिमा हामीलाई ल्याउनु भएको छ आज हामी पदनको भेकन तपाईको आराधनामा साथ दिनुभयो आत्मा सत्यतामा आज आउन त अनुरोध गर्नुभयो आज मेसमा आफ्नो दासी गर्न तपाईको शरीरले दिमागले साथ दिनुभयो धन्यवाद दिन्छौं आज हामीलाई यो आज बाइबल अध्ययनको विषयमा ल्याउनु भएको छ अब हामी आत्मिक तौरले आज कति आज घटेको मिल्छ आज आज बहुत तपाईँ जान्नुहुन्छ तपाईँ स्वागतदेखि आज हाम्रो आत्मिक घटेकोलाई मात्र कुरा गर्नुहोस् तपाईँ मसँग हामीसँग बातचित गर्नुहोस् बोल्ने पर्मिसन हुन्छ जब तपाईँ बोल्नुहुन्छ जीवन आउँदछ त्यस कारण बहुत तपाईँले मलाई सहायता गर्नुहोस् हामीलाई सहायता गर्नुहोस् प्रार्थना छ तपाईँ हामीसँग आज भयो आज हाम्रो साथमा आज तपाईँ निरन्तर रहिरहनु भएको छ आफ्नो प्रतिज्ञा अनुसार त्यस कारण बहु तपाईँले हामीलाई खाली रित्तो फर्कनदेखि बचाउनुहोस् तपाईँ सधैँ कतिजना टाढादेखि आज प्रभु कामहरूलाई थाती राखिकन आज आफ्नो निधहरूलाई थाती राखिकन आज प्रभु पैसालाई आज कति खर्च गरिकन तपाईँ घरमा आएका छन् यहाँलाई खाली ऋतु नदेखि त्यो बचाउनुहोस् कृषि तिर्दालाई त्यो तृप्त पार्नुहोस् आज प्रभु तपाईँले आज तपाईँ आफ्नो उपस्थिति दिइकन सबको आत्मिक कटिकलाई तपाईँ मात्र कुरा गर्नुहोस् पार्टाउँछौँ तपाईँ मान्छेको हेर्दै हेरिकन विचार गर्ने पर्मिसन हुनुहुन्छ तपाईँले सहायता गर्नुहोस् पार्टी छ अब हामीसँग तपाईँ आज भयो बात अनुभव गर्ने काम प्रार्थना छ लुक बाह्र एनमिया तेत्तिस दिन माथि दस पुस्ताको प्रार्थना गर्छौँ तपाईँले माथि कुरा गर्नुहोस् कविता आत्मा मबाट भइकन आज मलाई तपाईँले सिकाउनुहोस् आज कुन कुरा बोल्नुपर्छ तपाईँले सिकाउनुहोस् कुन कुरा बोल्नु पर्दैन रोकिदिनुहोस् मेरो ज्ञान समझ मूर्खता कमन मेरो सम्पूर्ण कुरालाई तपाईँको हातमा दिनुहोस् पुस्न पाल्नुहोस् त्यही मुस्कुस राखिकन मलाई पुष्पसार गइकन तपाईँले अनुभव माथि गर्नुहोस् प्रार्थना छ अनि आज मेरो सबै आज प्रभु जति पनि छन् आज प्रभु अधर्म पापहरूलाई तपाईँ घाँटो दिनुहोस् तपाईँले सोइकन आज तपाईँको रावतले धोइकन शुद्धले गरिकन तपाईँको पवित्र लोकको विश्व प्रसिकन तपाईँ वचन बोल्ने मलाई तपाईँ सहायता गर्नुहोस् तपाईँ परमेश्वर वचन आफ्नो हुनुहुन्छ तपाईँलाई बोलाउनु गर्ने तपाईँलाई विश्लेषण गर्ने म त कदापि योग्य पाउँदिनँ तपाईँको अनुग्रह दया हामी चाहन्छौँ सहायता गर्नुहोस् प्रार्थना छ सोइकन सूर्यको अन्तर्छ तपाईँ घाँटो लाउँछु सहायता गर्नुहोस् आज दोस्रो दिनमाथि आज दुई दिन आज प्रभु सर्वपट पढि गयौँ अनि आज लुका 15 दे 17 18 पढ पढेको कविता दयाले हामी चाहन्छौँ साथै हुनु सुन प्रार्थना गर्दै तर आफ्नो मिल्दै प्रार्थना त्यसलाई सुन सुन गर्नुहोस् है यो दोस्रो तिमोथी किताब दुई अध्यायको अन्तिम पद जो हामीले पढेर गयौँ है यहाँ चाहिँ हामीले गएको धेरै समयदेखि नयाँ सालदेखि नै भनौँ है छ महिना भएछ यहाँ धेरै कुराहरूको विषयमा हामीले चाहिँ हेरिरहेका छौँ दोस्रो तिमोथी किताब दुई अध्यायको हामीले जो हामीलाई यो कफरनहूम प्रार्थना भवनलाई चाहिँ यो साल दिएको प्रतिज्ञा वचन हो जुन प्रतिज्ञा वचनमा हामीले हेरिरहेका छौँ
आउँछ त फेरि पढ्दिनुस् त यो दुईदेखिको 26 पदलाई अनि शैतानको पासोबाट छुट्नका निम्ति तिनीहरू होसमा आउलान जो शैतानद्वारा त्यसको इच्छा पूरा गर्नका निम्ति कैदमा हालिएका छन् है यहाँ यो चाहिँ हामीले हेरेको दशौं कुरा हो है हाम्रो चाहिँ वास्तवमा प्रतिज्ञा वचन चाहिँ 12 पद है जो चाहिँ हामीले दुःख भोग्यौं भने हामीले उहाँसँगै राज्य पनि गर्नेछौं भन्ने कुरालाई हामीले हेरेका छौं अनि त्यो उहाँसँग दुःख भोग्नको लागि हामी उत्तम योद्धा हुनुपर्छ भनेर हामीले 13-11 कुरा हामी हेरेका थियौं हैन त्यसपछि अनि आदरको भाडा बन्नुपर्छ भन्ने कुरामा पनि हामीले हेरिरहेका छौँ है यो चाहिँ दशौँ कुरा हो जुन कुरा चाहिँ आज हामीले हेर्न चाहिरहेका छौँ विशेष आज चाहिँ यो 26 पदको तिनीहरू होसमा आउलान् भन्ने कुरालाई चाहिँ विशेष प्रकारले हेर्न चाहिरहेका छौँ है होस भनेको चाहिँ के हो भन्ने कुरालाई चाहिँ हामीले विशेष याद गर्नुपर्छ बुझ्नुपर्छ होइन मान्छेले चाहिँ होस हराएको मान्छे भनेर भन्छ कतिजना घुमिरहेको हुन्छ कहाँ पुग्यो के हो थाहा हुँदैन अनि होस हराएको भन्छ होइन हो अनि यहाँ पनि त्यस्तै बताएको छ शैतानको पासोबाट छुटाउनको निम्ति तिनीहरू होसमा आउलान् जो शैतानद्वारा त्यसको इच्छा पुरा गर्नलाई कैदमा हालिएका छन् हो होसमा नआउने व्यक्तिहरू चाहिँ शैतानले चाहिँ के गरेको हुँदछन् कैदमा हालेको हुँदछन् उसले आफ्नो इच्छा पुरा गर्नका लागि होसमा आउनै दिँदैन अनि उसलाई चाहिँ के गर्छ आज घुमाएको घुमाइ बेहोसी बनाएर के गर्छ घुमाएको घुमाइ गर्दछ है त्यस्तै अवस्था एकजना व्यक्तिको रहेछ हामीले अघि हेरेर गयो लुकाको सुसमाचारमा 15 दिनमा यहाँ चाहिँ एउटा उडन्त पुत्र भनेर पुरानो बाइबलमा लेखिएको थियो अहिलेको बाइबलमा चाहिँ हराएको छोरा भनेर यहाँ लेखेको रहेछ है यहाँ तपाईँले अब आफ्नो विचार पनि हुनसक्छ है ट्रान्सलेट पनि हुनसक्छ हराएको छोरा भन्दा चाहिँ उडन्त पुत्र चाहिँ राम्रो लाग्थ्यो मलाई चाहिँ शीर्षक क्या यसको होइन हराएको त फर्केर आइहाल्छन् होइन हो उडन्त पुत्र भनेको चाहिँ कस्तो हो भने है यहाँ चाहिँ यो छोरासँग चाहिँ किन उडन्त पुत्र हो भने ऊ त्यत्तिकै हराएको छैन नि उसले सबै आफ्नो सम्पत्तिहरू लिएर चाहिँ के गरेको छ गएको छ नि त होइन बाउसँग आफ्नो अधिकार मागेर गएको छ होइन हराउनेहरूले चाहिँ आफ्नो अधिकार लिएर हराउँछ र हराउँदैन नि है बाटोमा हिँड्दा हिँड्दा बाटो बिराउँछ हराउँछ है फेरि खोजे आउँछ तर यो व्यक्ति त जानी जानी गएको है बाउको सम्पूर्ण सम्पत्तिहरू चाहिँ आदि ल्या मलाई दे मलाई ल्याएर चाहिँ आफ्नो देश पनि छोडेर अर्को देशमा पुगेको मान्छे होइन किनभने त्यो मान्छे चाहिँ सुँगुर चराएको कुरा देख्छौँ होइन यहाँ चाहिँ प्रभुले यो जब यो दृष्टान्त भन्नुभयो यो त इजरायल देशमा हो इजरायल देश चाहिँ सुँगुर खाँदैन तिनीहरूले है छुँदैनन् पनि इजरायलीहरूले होइन आज चाहिँ तपाईँले हेऱ्यो भने कति ठाउँमा चाहिँ त्यो कुरा चाहिँ सुँगुरको कुरा गरिएको छ त्यो चाहिँ एउटा पारी होइन एकदम पारी भनेर चाहिँ बताएको छ अर्को देश मात्रै हो यसको यो मतलब यो चाहिँ यो उडन्त पुत्र पनि आफ्नो देशै छोडेर अर्को देश विदेशको लानु भएर है जहाँ चाहिँ सुँगुर चलाउँदो रहेछ नि त होइन अन्य जातिले भन्छ त्यहाँ चाहिँ यहुदीहरूले जसले सुँगुर खान्छन् अझै पनि मुस्लिमहरूमा चाहिँ सुँगुर छुनाउनु पनि नाम पनि लिँदैन होइन हो नाम लिने मात्रै उठबस गर्छन् मेरो कानसम्म त कतै कुरा थाहा भएन त्यो त है है अनि गाली गर्दा पनि मान्छेलाई चाहिँ के गर्छ गाली गर्दोरहेछ क्या सुँगुर भनेर गाली गर्दोरहेछ ए अरूमा चाहिँ के अरे जन्जिर के हुन्छ अरे खन्जिर हुन्छ खन्जिर भनेर गाली गर्दोरहेछ हो यसको मतलब एकदम अशुद्ध कुरा होइन एकदम फोहोरी कुरा हो त्यो अघि नै भने होइन सोगै नहेर्ने कुरा हो त्यो है कहिले सोग हेर्दैन त्यसले होइन त्यसलाई के भन्छ यस यस पनि भन्छ अरे नि त होइन जे पनि दिएन यस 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 खान्छ अरे क्या त्यसलाई बुझ्नु नि केही पनि नभन्दैन त्यसले हो हामी पनि कस्तो हुन्छ सुँगुर जस्तो जे पनि आयो त्यो पनि यस यस खाएको छ त्यहाँ मान्छेकै है टट्टी दिए पनि यस यस भनेकै छ होइन सुँगुर मासुै दिए पनि त्यसले यस यस भनेकै छ होइन भुस दिए नि यस भन्छ फोहोर दिए नि यस भन्छ त्यसले केही नभन्दैन हो त्यसै कारण बाइबल भन्छ नि हामी चाहिँ यो भुनी जस्तो होइन सुँगुर जस्तो हुनुहुँदैन पत्रुस किताब भन्छ होइन नुहाइदिएको भुनी फेरि हिलेमा चाहिँ लडुडी खेल्यो भने के फाइदा भएर भन्ने कुरा चाहिँ त्यहाँ बताएको छ होइन आज हामी विश्वासी भएर नि फेरि त्यही हिलोमा लडबिनु भनेको त भुनीसँग तुलना गरेको हेर्छ नि त होइन हेर्नुहोस् त यहाँ पत्रुस किताब भन्नुहोस् त कुकुर आफ्नै बात त फर्किजान्छ र नुहाइदिएको भुनी फेरि हिलोमा के गर्छ र लडबुडी खेल्छ अरे क्या 22 पद 2 पत्रुस 2:22 21 पद पढ्दैछु ल धार्मिकताको बाटो जानेपछि धार्मिकताको बाटो जानेपछि सुम्पिएको पवित्र आज्ञाबाट
तिमीहरूलाई सुम्पिएको पवित्र आज्ञाबाट फर्किनु भन्दा त्यो प्रभुको कामलाई प्रभुको सेवकाईलाई प्रभुले दिएको छ धार्मिकतालाई पवित्रतालाई नजानेकिन असल हुन्थ्यो अरे क्या पढ्नुहोस् त यो सत्य उखान मुताबिक तिनीहरूलाई भएको छ जसले चाहिँ धार्मिकता कुरा जानेर होइन उनीहरूलाई सुम्पिएको पवित्र आज्ञाबाट चाहिँ जानेर पनि फर्केका छन् यिनीहरूलाई चाहिँ यो उखान भएको छ कुकुर फेरि आफ्नै छातपट्टि फर्क्यो अरे नुहाइएको भुनी फेरि हाल खेल्न फर्क्यो नुहाइएको भुनी भनेको चाहिँ सुँगुर भनेको है सुँगुरको आमालाई चाहिँ भुनी भन्दो रहेछ क्या होइन हो त्यसलाई जति नै होइन के सर्फ साबुन लाएर धुलाइदिनु नि त हिलोमा खेल्छ है खेल्छ त्यसले त्यसले यसएस भन्दा जे पनि खाएकै हुन्छ होइन कुकुर चाहिँ के हुन्छ अरे फेरि आफूले चाहिँ त्यो बमिट गरेको ठाउँमा फेरि फर्केर जान्छ अरे किन थाहा छ उसले बमिट गर्दा त मासुहरू फालेको हुन्छ अरे क्या फेरि देखाएर जान्छ अरे त्यो हुन्छ नि त्यही भएर चाहिँ त्यो बमिट कुकुर फर्केर जान्छ भन्ने कारण त्यो है आज तपाईँहरू म विश्वासी भएर पनि होइन होस गुमाएर है बेहोसी भएर प्रभुको धार्मिकतालाई जानेर होइन परमेश्वरको है आज्ञालाई जानेर पनि संसारतिर फर्किरहेका छौँ संसारतिर हिँडिरहेका छौँ भने बेहोसी रहेछ त्यो खासमा चाहिँ है त्यस्तोलाई चाहिँ सुँगुरसँग चाहिँ तुलना गरिएको छ है अनि उडन्त पुत्रसँग तुलना गरिएको छ यस कारण प्रभुले चाहिँ त्यस्तो व्यक्तिहरू होसमा आएको चाहनुहुन्छ है आज आदरको भाँडा बन्नको लागि त्यो बेहोसीहरू के हुनु पऱ्यो होसमा आउनु पऱ्यो बेहोसी नै छ भने सैतानकै पन्जामा कैदमा भएका हुँदो रहेछन् है आज परमेश्वरतिर फर्कन चाहनको लागि उसमा के हुनुपर्नेछ होस् भन्ने कुरा चाहिँ आउनुपर्छ है यहाँ हामीले अघि हेरेका थियौँ लुका 15 दिनमा त्यो उडन्त पुत्रको बारेमा जो चाहिँ के भयो बेहोसी भएर मोज गर्छु भनेर चाहिँ के अरे त्यो मोज गर्न गएको धेरै प्रकारको मोज गर्यो होइन यहाँ हेऱ्यो भने तपाईँले आज उसले चाहिँ विलासी जीवन बितायो पनि भन्छ 13 पद पढ्नुहोस् त लुका 15:23 अनि त्यसपछि यहाँ तपाईँले कति पद पढ्नुहुन्छ 29 पद पढ्नुहोस् त जवाब दिँदै आफ्ना बाबुलाई भन्यो हेर्नुहोस् यति धेरै तर तपाईँको यो छोरो आउने साथ जसले तपाईँको सम्पत्ति वेश्याहरूसित उडायो तपाईँले त्यसका निम्ति पोसाइराखेको बाछा मार्नुभयो है आज उसले त विलासित जीवन जिताएर बिताएर आफ्नो पैसा चाहिँ वेश्याहरूसँग उडाएर है आज उसले त सबै होसै आएको थिएन आफूसँग जबसम्म पैसा थियो है धनसँग सम्पत्ति उसँग होसै के होसै थिएन बेहोसी पाले संसारै यही हो होइन दुनियाँ नै यही हो भनेर चाहिँ के गरेको थियो घुमिरहेको थियो मोज गरिरहेको थियो है तर जब उसमा चाहिँ यस्तो सबै कुरा हराउँदै गयो है त्यसपछि के भएर बल्ल होसमा आयो भनेर चाहिँ 17 पद पढ्नुहोस् त यति मात्रै जब त्यो होसमा आयो भन्छ उसलाई खान पुगेन है आज उसलाई चाहिँ खाना मात्रै नपुग्यो सुँगुरको चरा सुँगुर चराउन पठाइदियो त्यो पठाउने मान्छेले नै पहिला खाना खाएर पठाउनु पर्ने खाना नदी पठाएछ सुँगुर चराउन सुँगुर चराएर आएपछि मात्रै खालास हुन्छ त भोक लाग्दा त सुँगुरले खाएको त्यो दानाहरू पनि खान मन लागेको थियो क्या उसलाई पनि त्यस्तो भोक लागेको हेर्नुहोस् त है त्यस्तो अवस्था पुगिसकेपछि म त्यो के भयो उसले होसमा आयो है भनेर यहाँ बताएको छ यहाँ चाहिँ मैले 3 कुरा चाहिँ विशेष हेर्न मागेँ बिओसी मान्छे भन्छ 3 कुरा चाहिँ हराएको हुन्छ है त्यो 3 कुरालाई चाहिँ रिकभरी हामीले गर्नुपर्छ हो पहिलो कुरा चाहिँ एउटा के भन्छ इन्ट्रोडक्सन भन्ने कुरा हुन्छ कि आफ्नो परिचय त्यो मान्छेले जो बिओसी छ नि उसले आफ्नो परिचय हुन्छ यहाँ पागल मान्छेलाई सोध्यो उसको नाम थाहा हुन्छ थाहा हुँदैन उसको बाउ थाहा हुन्छ थाहा हुँदैन नाम बा थाहा भएपछि त हराएकै भएन नि त होइन र हो त्यो बिओसी नै भएन नि त हो आफ्नो परिचय भुल्छ अरे
पहिलो कुरा हैन दोस्रो कुरा चाहिँ उले के भन्छ तपाईलाई थाहा छ आफ्नो चाहिँ कन्डिसन बोल्छ म कस्तो अवस्थामा छु नि त्यो पागल मान्छेले लुगा लाउस नलाउस ल मतलब हुँदैन भुइँमा बस्छ खानेमा बस्छ जङ्गलमा बस्छ ल मतलब हुँदैन रात दिन उसलाई के हुन्छ बराबर हुन्छ आफ्नो कन्डिसन म कस्तो छु कुरा थाहा हुँदैन बेसी मान्छेलाई हो अनि अर्को तेस्रो कुरा चाहिँ नि डिसिजन भन्छ उसले निर्णय गर्नै सक्दैन होइन पागलहरूले चाहिँ बेहोसीहरूले निर्णय गर्न सक्छ सक्दैन उसलाई जे पायो त्यही खाइदिनु ऊ त्यो भुइँमा भालेको पनि टिपेर खाइरहेको हुन्छ भोक लागेपछि होइन त्यो बिस्तारमा के अरे त्यो प्रत्यक्षले सुतिरहेको हुन्छ अहिले यो हाम्रो माओवादीको पालामा है माओवादी आउनुभन्दा अगाडि टन्नै के थियो त्यस्तो चाहिँ पागलहरू चाहिँ प्रत्यक्षभरि हुन्थ्यो राति डर लाग्दो हुन्थ्यो कतै नाइट बसबाट झरेर चाहिँ अर्को बस पक्राउनु पऱ्यो भने त्यो चार पाँच बजे छोडिदिन्थ्यो कि प्रत्यक्षालयमा त्यहाँ जाँदा सबै पागलहरू त्यो बिओसीहरू मान्छेहरू मात्रै बसिरहेको हुन्थ्यो क्या डर मर्दो हुन्थ्यो तर यो माओवादी आएपछि सबै हरायो किन भन्दा चाहिँ माओवादीको बारेमा चाहिँ कर्फ्यु लाग्यो नि त होइन कर्फ्यु लाग्यो मान्छे बाहिर हिँड्ने नहुने आर्मीले चाहिँ के गर्थ्यो गोली ठोक्थ्यो अनि त्यो पागलहरूलाई के थाहा कर्फ्यु लागेको छ लागेको छैन होइन हिँड्दो रहेछ नि आर्मीले टुक्लु टुक्लु हाँक्यो मारेर खत्तम बनाइदियो एउटै छैन अहिले हो अहिले फेरि बढ्यो कि त्यसमा त एउटा पनि हुने पहिला पहिला त्यत्रो प्रतिष्ठालय हुने रहेछ कि हो अब त्यो नहानौँ भन्यो भने माओवादी हो भने डर उसलाई नै हान्छ नि मान्नु हान्यो हेरे पागल छ बिचरा के होस् पागललाई माऱ्यो भन्दा पनि आर्मीलाई त लाज हुन्छ नि त होइन लगाएर गाडी दिँदो रहेछ अनि हो त्यसरी त्यो के भयो त्यो सबैलाई हरायो किन त बेउसी हो नि त उसलाई थाहै छैन कर्फ्यु लागेको छ कि आर्मी हो कि के थाहा छैन उसलाई हो हिँडेछ मजाले पागल त छ हो त्यही प्रकार हिँडिरहेको छ अनि त्यसपछि के भयो तिमी मर्नु पऱ्यो यहाँ पनि आज बेउसी मान्छेहरू चाहिँ तिनवटा कुरा चाहिँ हामीले चाहिँ के हुन्छ हराएको हुन्छ है पहिलो कुरा चाहिँ के हुन्छ उसको परिचय है म को हुँ भन्ने कुरा नै उसले के हुन्छ भुलिरहेको हुन्छ मेरो नाम नै के हो भन्ने कुरा हामीले हामी यहाँ सबैजनासँग चाहिँ पासपोर्ट छ होइन अनि कतिजना तिन चारजना तिन चारवटा नै होला है फेर्दा फेर्दा हो त्यो पासपोर्टमा तपाईँको पहिलो पन्नामा चाहिँ के राखेको हुन्छ तपाईँको के राखेको हुन्छ परिचय राखेको हुन्छ फोटो हुन्छ तपाईँको नाम हुन्छ तपाईँको जन्म हुन्छ तपाईँको ठेगाना हुन्छ कहाँ जन्मिनु भएको कहाँ इस्यु गरेको तपाईँको बाबाको हो अथवा श्रीमान हो श्रीमानको नाम श्रीमतीको श्रीमतीको नाम श्रीमान श्रीमती छैन होइन बाउको नाम हो राखेको हुन्छ होइन पहिला पहिलाको त पेसा पनि राखेको हुन्छ होइन त्यो चाहिँ के उसको परिचय हो तर आजकलकोमा चाहिँ पेसा नरहेछ मैले हेरेको पासपोर्ट आजकलको नयाँमा चाहिँ पेसा छैन है तर अरू कुरा चाहिँ देखिएको छ त्यही प्रकारले तपाईँ मेरो पनि के छ एउटा परिचय छ त्यो परिचय चाहिँ योनाको किताबमा आउनुहोस् त योनालाई पनि त्यो परिचय सोधेको कुरा हामी देख्छौँ योना किताब एकदै आठ पद पढिदिनुहोस् एकदै आठ पद अब तिनीहरूले उनलाई भने हामी तिमीलाई विन्ती गर्दछौ हामीलाई भन कसले गर्दा हामी माथि यो विपत्ति आइपर्यो हजुर तिम्रो पेसा के हो तिम्रो पेसा के हो अनि तिमी कहाँबाट आएका तिमी कहाँबाट आएका हो तिम्रो देश कुन हो तिम्रो देश कुन हो तिमी कुन जातिका मानिस हो तिमी कुन जातिका मानिस हो यहाँ चाहिँ योना चाहिँ के थियो प्रभुले उसलाई निनेमा गर प्रसार गर भन्थ्यो उता तसिसतिर जुन पायो त्यही पानी जाँदा चढेर हिँडेछ हो त्यो पनि हिँडेर त सिटमा बस्नुपर्ने नि होइन कहाँ लुकेर बसिरहेको छ साथी त होइन माथिल्लो तलामा सुतिरहेको थियो है तल्लो तलामा सुतिरहेको थियो भन्छ होइन हो आज चाहिँ कति भन्छ पाँच पद पढ्नुहोस् त ए योनाको एकको पाँच उनीहरूले आफ्ना देवतालाई पुकारे अनि तिनीहरूले ती चिजहरूबाट जहाज हल्का पार्नलाई जहाजमा भएका माल मताहरू समुद्रभित्र फालिदिए तर यो न तल जहाजको सबभन्दा तल्लो भागमा गएका थिए अनि तिनी सुते र गहिरो निद्रामा परेका थिए सुत्ने मान्छे चाहिँ तल्लै अघि नै भयो होइन जो सुत्छ सेवामा हुनुसार तिमीको दुःख के छ तल्लो स्टोभ तल झर्दै गरेर ऊ पनि ऊ तल्लो के अरे पानी जहाजको तल्लो ठाउँमा गएर सुतिरहेको रहेछ अरे हो उहाँ जहाज भत्ता भुङ्गु भइसक्यो थाहा छैन उसलाई आधी बेरी आइसकेको थाहा छैन हेर्नुहोस् त बेउसी होइन त ओके हुन्छ त हो बेउसी मान्छेलाई थाहा हुँदैन त्यो हाम्रो माथि हेर्नुहोस् त चार पदमा जहाज त टुक्रा टुक्रा भइसक्यो अरे आधी बेरी आइसक्यो उनीहरूले चाहिँ है आज चाहिँ आफ्नो भगवान्लाई पुगारिसकेको छ
हो आज कति त्यहाँ हल्का पानी कुराहरु के समुद्रमा फाली राखेको छ साथी योना त बेहोस भएर के छ तल तलमा सुतिरा छ आराम गरेर सुतिरा छ हेर्नु त हो आज हामी यस्तै प्रकार हुन्छ है हामीलाई केही थाहा हुँदैन हो आज हामी जीवन जहाज है आज हामी मनोरिलको जीवन जहाजमा छ मनोरिलमा के भएको छ हामी थाहा हुँदैन सुतिरा छ हामी पनि के हो बेहोसी है त हो त्यस्तो मान्छेलाई त्यहाँको नाविकहरूले त्यहाँको मान्छेलाई उठाएर सोध्दैछ तिमी को हो है तिम्रो पेसा के हो तिमी कुन जातिको हो तिमी कहाँबाट आएको हो सोध्दैछ होइन चाहिँ तपाईँ मेरो परिचय पनि यहाँ चाहिँ के छ आज चाहिँ खुल्नु परेको छ है तपाईँहरूमा पनि हो यदि तपाईँ मेरो आफ्नो आइडेन्टिटी तपाईँले जान्नुभएको छैन तपाईँ चाहिँ नि आफ्नो पेसा तपाईँले जान्नुभएको छैन आफ्नो नाम जान्नुभएको छ तपाईँ कहाँबाट आउनुभयो तपाईँ कता जाँदै हुनुहुन्छ होइन तपाईँले जान्नुभएको छैन हामी पनि के छौँ बेहोसी मान्छेहरू है होसमा आउने मान्छेलाई आफ्नो आइडेन्टिटी के छ बताउनु सक्छ है आज यहाँ अघि हामीले त्यहाँ है तिमोथी 2:26 पढ्नुमा सैतानले कैदमा राखेर उनीहरूलाई बेहोसी बनाइराखेको हुन्छ ताकि तिनीहरूलाई होसमा ल्याउनलाई चाहिँ हामी के गर्नुपर्छ अरे आज उनीहरूलाई चाहिँ होइन एउटा सम्झाउनु पर्ने हो कि के गर्ने हो आज यहाँ यो होसमा आउने व्यक्तिहरूले आफ्नो आइडेन्टिटी चाहिँ के हुनुपर्छ बताउनुपर्छ नेपालमा अहिले चाहिँ राष्ट्रिय परिचय पत्र भन्ने चाहिँ आज आएको रहेछ सबैले बनाउनुपर्छ भनेर चाहिँ भनिरहेको छ है त्यो किन परिचय पत्र बनाउनु पऱ्यो भन्दा त आइडेन्टिटी हो नि त है आज मैले हेर्ने पासपोर्ट हामीले नलिकन कुनै देशमा पनि हामी के गर्न सक्दैनौँ इन्ट्री गर्न सक्दैनौँ पासपोर्ट नहुनेलाई चाहिँ के भन्छ आजकलको नयाँ भाषा ग्रिन कार्ड होल्डर गरेर अब कुनै देशको त होइन पासपोर्ट छैन कुनै देश ग्रिन कार्ड होल्डर ग्रिन कार्ड हुने जहाँ पनि जानु पाउँछ नि त होइन त्यस्तै ग्रिन कार्ड होल्डर भन्ने हो आज हामी पासपोर्ट बिना मान्छे त्यस्तै हो नि त है यहाँ हेर्नुहोस् त पासपोर्ट छैन भने तपाईँको चाहिँ भिसा छैन भने के भन्छ न त तपाईँ हस्पिटल जान सक्नुहुन्छ होइन न त तपाईँले पैसा पठाउन सक्नुहुन्छ तपाईँको आइडिया छैन नि त हो अस्ति एकजना यो इलिगल खोल्दाखेरि होइन यहाँ चाहिँ इलिगल हुनेलाई चाहिँ अब सरकारले चाहिँ अब के अरे पैसा नतिरिकन होइन घर जान चाहनेलाई चाहिँ जानु भन्यो होइन त्यसमा एकजना बहिनी परेको छ फेरि है त्यो सब अर्को साथीले गर्दा गर्दा नसके फेरि मलाई भने यो बहिनीको चाहिँ के छ पासपोर्ट पनि छैन सर होइन घर ए नेपालबाट आएको के अरे काम गर्ने घरमा गएछ त्यो भिसा नलाग्दै भागेछ हो भिसा नै लागेको छैन अब भिसा गरेर फिङ्गर गरेको हो पनि रेकर्ड पनि बस्छ होइन त्यो पनि छैन पासपोर्ट पनि छैन कपी पनि छैन नागरिकता पनि छैन हो अब त्यस्तो मान्छे अब नेपाल जान खोज्छ पुलिसले फर्काएको फर्काएको तेरो पासपोर्ट ल्या होइन तेरो के ल्या अब आइडेन्टी ल्या अन्त के हो कहाँ कुन देश पठाउनु तँलाई अन्त मैले है पुलिसले भन्दै फर्काउँदै गर्दो रहेछ कि है अनि त्यस्तो मान्छे मेरो मलाई चाहिँ भने साथीलाई यसरी पठाउनु पऱ्यो भयो यो बहिनीलाई लो हेल्प गर्नु पऱ्यो भनेर भने के कसरी हेल्प गर्ने छैन त कुरा अन्त केही पनि छैन हो केही छैन अब एमबिसीमा एमबिसीले भन्छ अन्त केही त छैन आउन पनि भागेर आएको रहेछ नेपालको बाटो भएर आएको भए पो होइन सबै त्यो श्रम गरेको हुन्छ थाहा हुन्छ होइन छैन त्यो पनि अब इन्डिया भएर भागेर आएको रहेछ त्यो अर्काको पासपोर्टमा आएको हुन्छ नि नेपालमा कतिजना अर्को पासपोर्ट आउँछ होइन अहिले त त्यो हराउँदैछ पहिला पहिला त उहाँ छोरी छोरा मऱ्यो भनेर लास पुगेछ है बिचरा खोलेर त कालो न कालो मान्छे देखेर हेर्नु नि अर्को मान्छे पो पुगेछ घरमा त रुवा बास्यो भने चाहिँ म अब यहाँ त बक्समा हालेर लगेको हुन्छ होइन अब नेपालमा त बक्समा हालेर चाहिँ फेरि गर्दैन त्यहाँ के गर्छ फेरि निकालेर बाँसमा हाल्छ नि त होइन अब हिन्दूहरूले त खोल्दाखेरि त कालो न कालो अनुहार भएको त अर्कै देशको मान्छे पो रहेछ बुझ्नु अब अर्काको पासपोर्टमा गएको रहेछ नि त त्यो अब त्यो पासपोर्टले के देखाएँ त्यो देखाएँ त्यहाँको त त्यो घरमा चाहिँ के पठाइदियो लास पठाइदियो हेर्नुहोस् त परिचय बराबर नहुँदा त्यस्तो हुँदैछ नि त होइन अब त्यो दिदी बहिनी पनि त्यस्तो प्रकारले हो के हो अब चाहिँ नेपालमा सम्पर्क गर्दा नेपाल आउने कि यिनीहरू कस्तो खाले हो त्यो डुब्लिकेट बनाएर आएको त कहाँबाट थाहा हुन्छ होइन थाहै भएन हो एमबिसीमा गयो एमबिसीमै गरेन हो अन्तिममा चाहिँ उहाँ नेपालबाटै फेरि होइन उसको चाहिँ श्रीमान थियो कि थिएन अब श्रीमानको नाम बनाएर चाहिँ पठायो पेपर यहाँ पठाएर पाएपछि मात्रै चाहिँ पठाएको एमबिसीले पेपर बनाइदिएको यहाँ फलना भइसक्यो भनेर चाहिँ क्या नेपालको आइडिया नै छैन कहाँ हुन्छ होइन हो यसको मतलब तपाईँहरू म बिना परिचयको भयो भने हामी बिहे हुन्छ व्यवहारसी हुन्छ होइन व्यवहारसी हामी कहीँ पनि जान नसक्ने रहेछ हो पुलिसले पनि बिचार फर्काएको फर्काएर पुलिसले के गर्छ कहाँ लानु लानु अब त थाहै छैन है फर्काएको फर्काइ गर्दै हो रेकर्ड त छैन अब हो यस कारणले गर्दा तपाईँहरू मेरो जीवनमा पनि है आज हामी चाहिँ परिचय बिनाको हुनुहुँदैन है आइडेन्टिटी हामीले हराएको हुनुहुँदैन होइन आज हामी यहाँ कति नेपाली छौँ इन्डियाका छौँ भुटानका छौँ होइन हो हामीलाई नेपाली भनेर कसले गाली गर्यो भने हामी कस्तो मन दुख्छ चाहे हामीलाई नगालिदियोस् न अरूलाई गाली गरोस् न हाम्रो मन दुख्छ दुख्दैन किन हामी नेपाली हो नि त होइन यो आइडेन्टिटी छ नि त है हो
मन दुख्छ ए अब चाहिँ इन्डियाको लागि चाहिँ अब इन्डियन भनेर भन्यो भने के छ इन्डियनहरु मन दुख्छ हैन हो हाम्रो भारत महान है भनि हालछु उनीहरुले हो के न भन्नु त हो किन आइडेन्टिटी छ नि त तपाईलाई मेरो तपाईलाई म पनि एउटा आइडेन्टिटी भन्ने कुरा आउनु पर्छ प्रभु घरमा प्रभुले तपाईलाई मलाई चाहिँ किनेर राखिसकेपछि तपाईलाई मलाई चाहिँ परमिसन एउटा के दिनु भएको छ आइडेन्टिटी दिनु भएको छ हो त्यो आइडेन्टिटीमा के हुन्छ अरे तपाईको नाम हुन्छ हैन तपाईको पेशा हुन्छ हैन तपाईको के हुन्छ ठेगाना हुन्छ हैन तपाईको को आफ्नो मान्छे हैन नजिकको के हुन्छ अरे किन भन्छ हैन किन के त पछिको नजिकको चाहिँ के हुन्छ मान्छेको नाम हुन्छ अघि मैले भने बाबाको आमाको नाम हैन श्रीमान श्रीमतीको नाम जो नजिक छ उसको नाम चाहिँ के हुन्छ राखिएको हुन्छ है अब यहाँ चाहिँ यो योनालाई पनि त्यही प्रश्न चाहिँ के गरेको छ गरिएको छ हो अब तपाईलाई मलाई पनि यही प्रश्न प्रभुले के गर्नुहुन्छ गर्दै हुनुहुन्छ के तपाईलाई मैले साच्चै आफ्नो नाम चाहिँ जानेका छु हैन हो नि त हामीले चाहिँ के भन्छ आफ्नो नाम त मेरो फल्ला नाम हो भनेर भन्छ हैन त्यो नाम चाहिँ संसारको नाम मात्रै हो है तर तपाईलाई मलाई त प्रभुले चाहिँ नयाँ नाम दिन्छु भनेको छ नि त हैन हो नयाँ नाम दिन्छु भनेको छ यहाँ आउनुस् त प्रकाश किताबमा प्रकाश किताब दुई अध्यायको सत्र पद पढ्नुस् जसको कान छ उसले सुनोस् आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ जसले जय पाउँछ उसलाई म गुप्तमा राखिएको मन्नाबाट खाना दिनेछु अनि उसलाई एउटा सेतो पत्थर र त्यस पत्थरमा लेखिएको एउटा नयाँ नाम दिनेछु जसलाई त्यसलाई पाउनेले बाहेक अरु कसैले जान्दैन हैन त प्रभुले तपाईँलाई मलाई चाहिँ नयाँ नाम दिनुहुन्छ अरे हो यहाँ चाहिँ अब नाम परिवर्तन गरेर अर्को नाम मण्डलीले चाहिँ त्यो बोलाउन सजिलो होस् भनेर राखेको नाम त्यो नाम भन्न खोजेको होइन यहाँ चाहिँ प्रभुले तपाईँलाई मलाई चाहिँ अर्को नयाँ नाम दिनुहुन्छ अरे है त्यो नयाँ नाम चाहिँ पाउनेले बाहेक अरू कसैले जान्दैन भनेर चाहिँ अहिले फेरि कति कतिले त आङसङ हुँ भनेर चाहिँ बताउँदो रहेछ होइन हो आङसङ हुँ भनेर चाहिँ भन्छ अर्को नाम दिएको अरे क्या हो आज त्यो होइन हुनु नि प्रभुले तपाईँलाई मलाई चाहिँ त्यो नाम दिनुभएको छ जुन नाम चाहिँ उहाँले चाहिँ नाम काटेर जीवनको पुस्तकको नाम लेखेर के हुन्छ बोलाउनुहुन्छ हो नाम अनुसारको काम हुनु पऱ्यो नि त होइन तिमीको काम अनुसारको प्रतिफल प्रभुले दिन्छ भन्नुभएको छ हो अब तपाईँ मैले यहाँ नाम के बनाइरहेका छौँ हो अब यहाँ तपाईँले गाना बजाउँदै हुनुहुन्छ गिटार बजाउँदा तर गिटारिस्ट हुन्छ नि त नाम होइन हो किचनमा काम गर्ने मान्छेले के भन्छ भन्नु त सेफ भन्छ होइन सेफ भन्छ हो हामी गाडी चलाउने मान्छेले के भन्छ ड्राइभर भन्छ होइन अहिले त ड्राइभर भन्दा चाहिँ मन दुखाउँदो रहेछ मान्छेले क्याप्टन भन्न थालेछ अहिले त होइन गाडी चलाउनेलाई पनि क्याप्टन भन्दो रहेछ क्या भन्छ नि हो हो अब प्लेन चलाउने छ पाइलट भन्छ होइन त्यो आफ्नो नाम भन्दा उसले आफ्नो नाम हो उसको होइन नि त उसको काम अनुसार नाम आएको नि त होइन भन्दा हो यहाँ सेल्समा काम गर्ने छ सेल्सहरू होइन अब के अरे अब त्यो रेस्टुरेन्टमा काम गर्ने वेट्रेसहरू होइन त्यो चाहिँ के उसको काम अनुसार नाम पाएको हो नि त तपाईँलाई पनि प्रभु घरमा त्यही नाम प्रभुले दिनुहुन्छ जे काम तपाईँले गर्दै हुनुहुन्छ बुझ्नु नि हो तपाईँले प्रभु घरमा के नाम कमाउन चाहनु भएको छ त्यो चाहिँ तपाईँको हातमा हो होइन हो अब मैले चाहिँ के हुन्छ प्रभु घरमा अब के हुन्छ एउटा चाहिँ भविष्यवक्ता शिक्षक गोठालो होइन अब विभिन्न प्रकारको नाम परमेश्वरले दिनुहुन्छ तपाईँ मलाई हो अब त्यो नाम कमाउनको लागि त्यो अनुसार तपाईँ मैले के हुनुपर्छ काम गरेको हुनुपर्छ बुझ्नु नि होसमा आउने मान्छेले होसमा भएको मान्छेले आफ्नो नामको लागि के गर्छ संसारमा आफ्नो नामको लागि कति पैसा खर्च गर्छ गर्दैन ल भन्नुहोस् त नाम कमाउनु कम गाह्रो छ हो कि भन्नु त तपाईँले कति उयोले फेसबुकमा पनि साह्रै दामी दामी कुरा आउँछ क्या होइन हो तपाईँले असल काम 100 गऱ्यो भने मान्छेले के गर्छ वास्ता गर्दैन त एउटा गल्ती मात्रै गर्नुहोस् त तपाईँको नाम सबै त्यो 100 राम्रो गरेको काम त एकैचोटि के हुन्छ भाषा बुझौँ भएर जान्छ अरे क्या एउटै गल्तीले गर्दाखेरि बुझ्नु नि भनेको त नाम कमाउनु कति गाह्रो हुँदोरहेछ नि त त्यत्रो 100 तपाईँलाई असल काम गर्नुहोस् एउटा मात्रै गल्ती गर्नुहोस् त त्यो गल्तीले तपाईँको नाम चाहिँ चिनिरहेको हुन्छ क्या हुन्छ नि यसले चाहिँ यो गल्ती गरेको है फल्ला यस्तो गर्ने मान्छे पो त यता है भनेर के हुन्छ चिनाइरहेको हुन्छ हो अब तपाईँ मेरो नाम पनि प्रभुमा है मण्डलीमा कसरी चिनाउने त्यो अनुसार तपाईँ मैले के गर्नुपर्छ काम गर्नुपर्छ यहाँ हामीले तपाईँको नाम राखेर है कसैको नाम चाहिँ के राखिदिउँला अरे कसैको नाम चाहिँ सिमसम बलियो गरेर राखिदिउँला अरे होइन दाउद सुलेमानै राखिदिउँला अरे त कामै छैन नि के काम भयो त्यो नाम भन्नुहोस् होइन हो संसारमा जस्तै धन नहुनेको धनबहादुर होइन हो अरू के हुन्छ अरे बुद्धि नहुनेको बुद्धिमान म नाम जस्तो हुँदैन नि त हो तपाईँ मेरो चाहिँ मण्डलीमा
हामी जे काम गर्छौं त्यो अनुसारको नाम प्रभुतामा मलाई के हुन्छ दिनु हुन्छ आइडेन्टिटी हुने मान्छेले आफ्नो नाम चाहिँ राख्न चाहन्छ है तपाईहरु मैले नि प्रभु घरमा के काम गर्दैछ त्यो अनुसारको नाम चाहिँ तपाईहरुले के हुन्छ राखिनेछ असल नाम भनेन असलै असल काम गर्दैछ असलै खराब काम भनेको खराबै नाम पनि बस्छ हैन त भगेन हुनु त हो आजस गर्ने गर्दा आज हाम्रो गाउँ घरमा कति नामहरु फरक फरक पर्छ नि हैन एउटा चाहिँ होसो देख्ने भुन्टे नाम राखिदिन्छ कालो देख्ने चाहिँ काली नै कालो ए काले नाम राखिदिन्छ हैन हो त्यही प्रकारले नाम चल्छ तपाईहरु मेरो पनि हैन हो जे प्रकारले तपाईले मण्डलीमा काम गर्दै हुनुहुन्छ व्यवहार गर्दै हुनुहुन्छ त्यही अनुसारको तपाईँले मेरो नाम पनि के छ बस्दै जान्छ यस कारण तपाईँले मेरो नाम छ असल नाम राख्नको लागि तपाईँले मैले के गर्नुपर्छ प्रयत्न गर्नुपर्छ आइडेन्टिटीमा हुनु पनि पहिलो नाम होइन पहिला माथि नै हुन्छ होइन हो पासवर्ड नाम हुन्छ नि त हो अस्ति हाम्रो एकजना दिदीको पैसा पठाउन गएको पासवर्ड कपीबाट चाहिँ यसरी दिएको मैले हाम्रो दिलको पनि आन्टीको त्यो पासवर्डको चाहिँ नै ऊ हुँदोरहेछ के अरे पी लेखेको हुँदो रहेछ माथि पासवर्डमा क्या त्यसको त्यो पासवर्डको चाहिँ त्यो क्याटेग्रेड होला क्या क्याटेगोरी होला अब कतिको के गर्दा पी लेखेको रहेछ अनि तल चाहिँ अनि राई लेखेछ दिलकुमारी लेखेको रहेछ उसले नाम रहेछ पी दिलकुमारी राई लेखिदियो नामै लेखेको यसो हेरेको त पी दिलको नै नाम कस्तो पी हो रहेछ हेरेको त माथि त्यो चाहिँ पासवर्डको माथि पी राखिदिएको रहेछ क्या बुझ्यो नि हो त्यसको चाहिँ पासवर्डको त्यो ग्रेड होला नि त होइन कति अब बिजनेसम्यानहरूको अब ठुल्ठुलो अर्कै प्रकारको नाम हुन्छ होला नि त है त्यो मैले पी कहाँनिर किन लेखेको त त्यहाँ पी छ त भन्छ यसो हेरेको त माथि है यो त ग्रेट हो नि भनेर विचार छिटो काट्यो बुझ्यो नि हो अब त्यो नजानेको मान्छे त्यसरी नाम भन्यो नि त होइन अब तपाईँले मेरो पनि नाम चाहिँ के छ अगाडि पी लगाइदियो भने अरूले थाहा बुझेको भइहाल्दैन होइन हो त्यो नाम अर्को छ अर्को नाम त पैसा निकाल्यो भने पैसा पाउँछ पाउँदैन नि त सही नाम हुनु पऱ्यो नि त त्यहाँ पासवर्ड जे नाम हुन्छ त्यही हुनु पऱ्यो होइन है त्यसै कारणले गर्दा पहिलो नाम त्यसपछि के छ अरे पेसा अरे है अघि मैले भने आजकलको पासवर्डमा चाहिँ पेसा राख्दैन पहिला पहिलाको पासवर्डमा चाहिँ हामी सबै नेपालीको पासवर्डमा पेसा के हुन्थ्यो फार्मिङ हुन्थ्यो क्या कृषकै हुन्थ्यो सबै अब अरू त थिएन सबैको फार्मिङ लेखेर राखेको हुन्थ्यो होइन हो अब तपाईँ मेरो पनि प्रभु घरमा चाहिँ के काम गर्दैछ के पेसा तपाईँ मेरो होइन त्यो चाहिँ थाहा हुनु पऱ्यो नि त हो कि होइन भन्नु त अब म यहाँ चाहिँ गाडी चलाउने मान्छे म होइन अब चाहिँ के अरे म चाहिँ किचनमा चाहिँ म स्पेसल चाहिँ कुक बनाउँछु भनेर भएर भएन नि हो पकाउनु त पकाउला अरे होइन पकाइन्छ अरे बेला बेलामा होइन कोही न त्यो के डिस बन्यो मलाई थाहा हुँदैन के भन्यो भने अब भोलिपल्ट फेरि बनाउनलाई सेम बनाउनलाई त्यो बन्दैन हाम्रो चाहिँ भातबाट बुझ्यो नि किनभने हामीलाई कति हाल्ने के हाल्ने त्यो चाहिँ ऊ हुँदैन क्या के भन्छ त्यो के अरे तौल हुँदैन क्या होइन उसले त के अरे सेपहरूले त यति ग्राम हाल्ने यति हाल्ने तेल यति सबै त्यो हिसाब हुँदो रहेछ उनीहरूको होइन त्यसलाई चाहिँ के भन्छ मिनु पनि भन्दो रहेछ के भन्दो रहेछ हजुर होइन मिनु हुँदो रहेछ कि त्यो बनाउनु सर्रै यो आइटमको लागि ऊ यस्तो यति बोइल गर्ने सबै हुन्छ त्यो हामीलाई थाहा छैन हामीलाई त उम्लेर पाकै भइहाल्यो होइन हामी किनभने त्यो पेसाको होइन नि त अब थाहा छैन तर हामीलाई चाहिँ गाडी चलाउनु पनि हामीलाई थाहा हुन्छ नि त यो यता राइट जानुपर्ने यहाँबाट लेफ्ट जानुपर्ने यो सिग्नल यहाँ रोक भनेको हो होइन अब यहाँ चाहिँ यस्तो सही डर लाग्दो हामीलाई थाहा हुन्छ नि त चाहिँ त्यही भएर तपाईँ मेरो पेसा पनि के छ त मण्डलीमा त्यो कुरा चाहिँ थाहा हुनुपर्छ होइन तपाईँले के गरिदिनुहुन्छ मण्डलीमा है पेसा भनेको काम हो नि त होइन त हो कि नहुन् त पेसा भनेको काम हो यदि तपाईँ मैले आफ्नो मण्डलीमा मेरो के काम गरिरहेको छु त्यो त तपाईँलाई थाहा छैन भने अझै पनि याद छ तपाईँको आइडेन्टिटी पुरा भएको छैन है आइडेन्टिटीमा पेसा भन्ने कुरा हुन्छ यदि तपाईँ मेरो पेसा चाहिँ तपाईँले मैले प्रभु घरमा के गर्दैछु त्यही थाहा छैन भने है म के गर्नु हो त्यो कुरा थाहा छैन भने है हामी के भन्छौँ हाम्रो आइडेन्टिटी पुरा भएको हुँदैन होइन अनि हामी के भन्छौँ अरूले मरि रात दिन त त्यत्रो घाममा चाहिँ होइन के अरे गरममा पसिनैसरी चाहिँ मैले कहिले कहिले भन्नुलाई मन लाग्छ भनिहाल्छ है माया नगर्नु होला त्यत्रो पसिना पसिना भएर नुहाइन्जेल जा दाजुभाइ दिदीबहिनीले खाना पकाएर खुवाउँछन् पछि गएर जान्छ चिल्लो भयो है नुन लाग्यो बेसी है खुर्सानी बेसी भयो भनिदिँदैन विचार कति दुःख गरेर उहाँ हुन्छ होइन हो कि भन्छ त अब त्यो चाहिँ यता त्यो मा जसले दुःख गरेको छ उसलाई थाहा हुन् त्यहाँ गएर काम गरेर थाहा हुन्छ नि त होइन र यस कारणले खाँदाखेरि चाहिँ कहिले पनि चाहिँ दोष लाउनु हुँदैन नुन कम छ भने है नुन मागेर खाने सक्यो भने होइन नुन बेसी चाहिँ पानी हालेर खाने सकिहाल्यो नि होइन नुन पानी हालिस भइहाल्छ त हो हो आज हाम्रो भाइ जस्तो के भने मतलब भएन हाम्रो त्यो मात्रै भाइ मतलब छैन हामीले मासु खाउँ कि जे खाउँ उहाँ आफै छुट्टै पकाएर खानुहुन्छ हो त्यस्तै हुनु पऱ्यो नि त होइन हामी होइन ए दाइ भाइले म खाँदिनँ भन्दै यो किन नुन हालेको किन खुर्सानी हालेको भनेर उहाँ जस्तो सबैलाई खाना पकाएर खुवाउँदा भएन नि त होइन हो तर उहाँले थाहा छ नि त दुःख हुन्छ पकाउनु सबैलाई मिठो खान मन लाग्छ अब मलाई यस्तो चाहिँ रोग छ मैले अब त्यो चाहिँ गिनेर गर्नु हुँदैन बिचरा गएर आफै साग ल्याएर आफै चाहिँ के हुन्छ नुनमा चाहिँ हालेर के हुन्छ खानुहुन्छ हो यसको मतलब त मैले भन्न खोजेको के हो भने
हामीले चाहिँ गरेको काममा हैन हो तपाई मेरो पेशामा चाहिँ हैन आफू चाहिँ एकदम वफादार भएर काम गरेका छौ आफ्नो पेशालाई चाहिँ हामी लिन सकेका छौ भने साच्चै हामीले अरूको पेशालाई के हुन्छ बुझ्छौ नि त हैन हो विचार दुःख गरेको छ भने चाहिँ के हुन्छ भन्छ नाइ त हामी त एउटा के भएन त्यो भएन उ भएन त्यो भएन भने चाहिँ के हुन्छ आगो बोल्दो त्यो पकाउनै मन नलाग्नु भन्छ एउटा नुन चर्को भयो भन्ने छ होला नुन हाल्दियो कम गरे उतातिर फेरि नुन कम भन्नु भएन होइन त्यस कारणले गर्दा तपाईँ मैले चाहिँ के गर्नुपर्छ आफ्नो पेसालाई लिएर हिँड्यौँ भने होइन आफ्नो पेसा चाहिँ के हो त्यो कुरा चाहिँ हामीले जान्न सक्यौँ भने होइन तपाईँ मैले के हुन्छ आफ्नो आइडेन्टिटी के हुन्छ पुरा गरिदिएछ अर्को कुरा चाहिँ तपाईँको ठाउँ कहाँ हो भनेपछि ठेगाना कहाँ हो होइन जन्मस्थान भनेर लेखेको हुन्छ होइन बर्थ प्लेस भनेर लेखेको हुन्छ कसैको कहाँ छ कसैको कहाँ छ होइन अब कतिजना त यहाँ धरामा बसिरहेको हुन्छ होइन हो ना के अरे पासोमा हेर्नुपर्छ कि बर्थ प्लेस हुन्छ उहाँ के हुन्छ के अरे माथि चाहिँ के भन्छ सोलोखुम्बुका त्यो नाम हुन्छ होइन मेरो छोरा दार्जिलिङमा छ उसको बर्थ प्लेस भने कुवेत देखाइरहेको हुन्छ हो खासमा चाहिँ वास्तव जन्मेको हामी कुन ठाउँ हो त्यो कुरा चाहिँ हामी भुल्नु हुँदैनछ नि त हाम्रो आइडेन्टिटीमा बुझ्नु नि हो आज हामी संसार कहाँ कहाँ पुग्छौँ तर हाम्रो आइडेन्टिटीले बताइरहेको छ यो मान्छे चाहिँ फलाना ठाउँमा जन्मेको पासवर्डले बताइरहेको हुन्छ नि त होइन हो तपाईँ मेरो पनि त्यही प्रकारले है हामी कहाँ जन्मेका हौँ है हाम्रो स्थान कहाँ हो त्यो कुरा हामी के हुनुपर्छ बुझ्नुपर्छ होइन आज हामी कतिजनाले बुझ्दैनौँ जान्दैनौँ होइन यस कारणले गर्दा हामी के गर्छौँ आफ्नो बर्थ प्लेसलाई के गर्छौँ भुलिरहेको हुन्छौँ है जान्दैनौँ महत्त्व दिन सक्दैनौँ होइन यस कारणले हाम्रो मण्डल जन्मेको ठाउँ कहाँ हो भने चाहिँ हाम्रो मण्डली हो है प्रभु घरमा हामी जन्मेका हौँ है आज हामी कुवेतमा जन्मे भने कफरनौँ होइन विभिन्न ठाउँमा जन्मेको विभिन्न ठाउँमा चाहिँ के हुन्छ मण्डली छ त्यहाँ चाहिँ हामी के हुनुपर्छ आफ्नो बर्थ प्लेस हो है त्यो आइडेन्टिटी हामीले कहाँ राख्नुपर्छ है त्यो जोगाइराख्नुपर्छ भुल्नु हुँदैन हामी कहिले पनि है बाइबलले भन्छ नि तिम्रो अगुवाहरूलाई होइन पुरानो सात सिमाना नहटाओ होइन आज त्यो पुरानो कुरालाई चाहिँ नबिर्स भनेर चाहिँ बताइरहेको छ है किन भनेर हामी बिर्सिहाल्यो भने हामी के हुन्छौँ आज त्यो कुरा महत्त्व दिँदैनौँ अनि हामी चाहिँ के हुन्छौँ आफ्नो आइडेन्टिटी हराइरहेको हुन्छौँ हो यस कारणले गर्दा तपाईँहरू म चाहिँ एउटा मण्डलीमा जन्मेका छौँ भने मण्डलीलाई हामी के हुनुपर्छ हाम्रो एउटा चाहिँ आइडेन्टिटीको रूपमा राख्नुपर्छ होइन भने त कुनै त जानेहरूलाई के भन्छ कफर्नबाट आएको भन्छ भन्दैन होइन भने त हो कफर्नको विश्वासीहरू भन्छ भन्दैन हो त्यो चाहिँ के हो हाम्रो आइडेन्टिटीको एउटा के हो एउटा चाहिँ भाग हो है अब अर्को चाहिँ के भन्छ त्यो योनामा चाहिँ के बताएको थियो आज चाहिँ पुर्खाहरूको बारे पनि त्यो बताएको छ नि पढ्नुहोस् त फेरि त्योलाई अन्तिम भागमा पेसा के हो कहाँबाट आएका छौ कुन देश हो हेर्नुहोस् त कुन जाति बाटीका मानिस हो पढ्नुहोस् त पेसा के हो अनि तिमी कहाँबाट आएका हो हजुर तिम्रो देश कुन हो र तिमी कुन जातिका मानिस हो हेर्नुहोस् है कस्तो कुरा गरेको छ हामी चाहिँ कहाँबाट आएका हौ त्यो ठाउँ हामीलाई थाहा हुनु पर्यो होइन अनि हामी के अरे तिम्रो देश कुन हो भनेर चाहिँ सोध्नु जान्नु पर्ने अरे हो तपाईँ मेरो देश कुन हो भन्नुहोस् त भन्नुहोस् न हामी नेपाल भन्छौँ होइन कतिलाई इन्डिया भन्छ होइन कतिलाई अमेरिकन यहाँ त यहाँले त आना कुवेती भन्छ केही कुरा गरेर आना कुवेती भनिहाल्छ उनीहरूले है गल्ती गरे पनि आना कुवेती भनिदिन्छ र म त साथीहरूले त केही कुरा गल्ती गरेर आना कुवेती भनेर छोडिदिनु छ भनेर कि आना कुवेती मलाई मन जाने होइन हो किनभने उसले आफ्नो देशको चाहिँ भ्रमण गरेको नि त हो तपाईँ मेरो देश कुन हो त नि भन्नु त नेपाल होइन है हामी विश्वासी भएर चाहिँ हाम्रो परिचय हामीले के गरेको छौँ अहिले हाम्रो आत्मिक परिचय कुरा गरिरहेका छौँ बुझ्दैन नि हाम्रो देश चाहिँ कहाँ अरे स्वर्ग अन्त नि होइन हाम्रो देश स्वर्ग रहेछ हामी यहाँ त्यो घमन आउनु पऱ्यो म त स्वर्गको नागरिक हो होइन यिनीहरू त हाना कुवेती भनेर क्या गल्ती नै गरोस् न हामीलाई त्यो वास्तै गर्दैन होइन उल्टो उनीहरूलाई अगाडि के गर्छ अगाडि ब्रेक हान्छ अनि त्यहाँबाट हामीले पछाडि ठोक्यो भने त्यहाँदेखि किन चाहिँ ठोकाइस् भनेर उल्टो हामीलाई कराउँछ होइन उनीहरूले पछाडिबाट आएर जोतिदिन्छ तर किन ब्रेक गानेछ भनेर चाहिँ उल्टो कराइरहन्छ हामीलाई होइन उनीहरूको राइट सबै अब उनीहरूको देशको हो त होइन हो आज हामी स्वर्गको देश हाम्रो देश स्वर्ग हो भने हामी पनि स्वर्गको नागरिक जस्तो हुनु पऱ्यो नि त होइन र के गर्छौँ हो कि हुन्छ हो स्वर्गमा चाहिँ आज हामी चाहिँ प्रवेश गर्ने मान्छेहरू भइसकेपछि हामी स्वर्गको नागरिक जस्तै हुनुपर्छ हाम्रो देश स्वर्ग भनेपछि हामी स्वर्गको जाने लायक हुनु पऱ्यो नि त होइन हो कि भन्नु त हो एकजना दाजुले चाहिँ होइन पुरा त्यो युट्युबमा चाहिँ भिडियोहरू हालेर
है मनले घरहरु बनाउँदै हिँड्दै के पैसा हाल्दै बनाउँदै हिँड्छ हो अनि उहाँको जीवन चाहिँ अलिकति हैन अलि ठीक हाले छैन हो त्यो दाजुसँग बात हुँदाखेरि भाइ अब के गर्न सकिन सेवा गर्न सकिन यही प्रकारले सेवा गर्दैछु भनेको ए दाजु तपाईँले स्वर्गमा धन थप के अरे थुपार्नु भएको न भाइ स्वर्गमा धन धन थुपारेको भन्नुहुन्थ्यो कि मैले के भने हाँसो हाँसो दाजु स्वर्गमा धन त थुपार्नु भयो तपाईँ त्यो धन लिन जानु पुग्नु चाहिँ पुग्नुहुन्न भनेको त मैले हाँस्नु भएको भने नि हो धन त स्वर्गमा थुपारिरहेको छ त त्यो धन लिनेलाई पुग्छ पुग्दैन हामी त्यो हो नि सबैभन्दा कुरा होइन हो हामी यहाँ सेवा गर्दैछौँ होइन धन कमाउँदैछौँ अरे त त्यो स्वर्गमै पुग्न पाइन्छ धन त अनि अरूले खाने भएन नि भन्यो भएन हामीले यहाँ कमाउँदै नेपाल पठाएका छौँ नेपाल पठाएको छौँ हामी नेपाली नगएपछि त्यो नेपालको हाम्रो आफ्नै मान्छेहरूले आफ्नो मान्छेले खान्छ नभए हामी अरू मान्छेले खाइदिन्छ होइन नभए कोही नभए सरकारले हडप दिन्छ हाम्रो सम्पत्ति नि होइन भन्नु त यसको मतलब हामी धन स्वर्गमा थुपारिसक्यो हामी स्वर्गमा त पुग्नु पऱ्यो नि त है आज त्यो कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो तपाईँहरू म के हुनुपर्छ अरे हामी कुन देशको त्यो कुरा चाहिँ हामी तपाईँहरूमा के हुनुपर्छ बुझ्नुपर्छ है अनि मात्रै हामी त्यो स्वर्ग त्यो ठाउँमा पुग्नेलाई के अरे प्रयास चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा हामी यहाँ जान्छौँ है त्यो चाहिँ पक्का गर्नुपर्छ अनि हामी चाहिँ कुन जातिबाटका मानिस हौँ है हामी कुन जातिका हौँ है आज हामीलाई जातको एकदम घमन हुन्छ होइन अब हामी जातका पुरा घमन हुन्छ ठुलो जाति सानो जाति होइन ए यो जाति त यस्तो ऊ जाति यस्तो भनेर के हुन्छ घमन गरेको हुन्छौँ होइन आज हामी त यहाँ झन् धेरै गोत्र कोइलाउँछौँ है हामी यहाँ मगर हुन्छ मगरको गोत्र कुन मगर है फुलामी मगर हो कि के मगर हो हामी राई भने चाहिँ कुन थुलुङ हो कि है चामलिङ हो कि के राई भने सोध्छ हो अब त्यो सबै गोत्र पऱ्यो हाम्रो जातिमा चाहिँ के हुन्छ एउटा घमन भन्ने कुरा हुन्छ नि राई अलिकति माथि राई चाहिँ माथि जाओस् मगर माथि जाओस् ल फल्ना राई बधाई फल्ना मगर बधाई भनेर चाहिँ के हुन्छ भनिरहेको हुन्छ बरु उदाहरण मात्रै भनेको है फेरि है हो किनभने हाम्रो आफ्नो जातिको मान्छेहरू माथि जाँदा चाहिँ के हुन्छ हामीलाई खुसी लाग्छ नि है आफ्नो जात बढेको चाहिँ के गर्छ खुसी लाग्छ जसलाई पनि होइन आज त्यो प्रकारले तपाईँ मेरो पनि जाति रहेछ है विश्वासी पनि एउटा जाति छ त्यो जाति के हो त तपाईँ मेरो है त्यो चाहिँ तपाईँले मैले के गर्नुपर्छ बुझ्नुपर्छ हामी चाहिँ के हौँ स्वर्गीय जाति हौँ होइन हो हामी स्वर्गीय जाति हौँ है यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ हामी यहाँ कुनै पनि जातमा हामी चाहिँ घमन गर्नु हुँदैन तर हामी स्वर्गीय जातको हामी परमेश्वर स्वर्गको हौँ भनेर हामी के गर्नुपर्छ अरे घमन गर्नुपर्छ अरे होइन म परमेश्वरलाई जान्छु म परमेश्वरलाई बुझ्छु भनेर चाहिँ के गर्नुपर्छ घमन गर्नुपर्छ यो कुराहरू तपाईँ मेरो आइडेन्टिटीमा चाहिँ हुनुपर्छ है तपाईँलाई म चाहिँ विश्वासी हो भनेर चाहिँ चिनिनुपर्छ है तपाईँ मेरो बानी बेहोराले चालचलन बोलीचालीबाट चाहिँ यो चाहिँ स्वर्गीय जाति रहेछ है स्वर्ग जाति भनेपछि स्वर्गको कुरा गर्छ नि त होइन र हामी नेपाली जाति नेपाली भाषा बोल्छ होइन नेपालको ढेँडो सिस्नो मनपर्छ होइन हो गुन्द्रुक मनपर्छ होइन यहाँ एकपल्ट एकजनाले चाहिँ गुन्द्रुक लिएर आएछ हो एयरपोर्ट रोकिदिएछ अब है केले ल्या भाङ ल्यायो कि जो के अरे अब लागोस् ल्यायो त गनाइरहेको छ रोकेछ एक घन्टा दुई घन्टा रोकेछ फेरि आएको एकजना नेपालीलाई बोलाएर यो चाहिँ के अरे यो सागलाई चाहिँ सुकाएर बनाएको भनेर चाहिँ मात्रै छोडिदियो अरे बुझ्नु नि होइन थाहै छैन नि त यहाँको मान्छेलाई हो यिनीहरूले त अब त्यो भाङहरू ल्यायो कि होइन हो ल्याएर चाहिँ रोकिदिएछ बुझ्नु नि ल्यायो भनेर हो अब हामी नेपाली गुन्द्रुक मनपर्छ होइन हो कि हुनु त त्यो एउटा चाहिँ परिचय हो नि त हो त्यही प्रकार हामी पनि स्वर्गको चाहिँ जातिहरू हौँ भने स्वर्गको कुरालाई हामीले मन पराउनु पऱ्यो स्वर्गको भाषा बोल्न सक्नु पऱ्यो स्वर्गको रहनसम्म हामीले चाहिँ लिनु पऱ्यो नि त होइन हो अनि पनि हामीले के हुन्छ परिचय हुन्छ तर स्वर्गको मान्छे भन्ने है आज हामी के छौँ संसारको कुरा गऱ्यो भने हामी स्वर्गको जाति कसरी हुनसक्छ हुन सक्दैन है यहाँ हामी नेपाली भने नेपालीलाई गाली गर्दै बस्नुहोस् त त्यहाँ अरू नेपालीलाई मार्छ छैन हो कि हुनु त हो कि हुनु त यहाँ कोही नेपालीले चाहिँ नराम्रो काम गरेर चाहिँ आयो भने कतिहरूले नेपालीको नाम काट्यो होइन यसले इज्जत फाल्यो है भनेको के भनिरहेको हुन्छ हो कि हुनु त किन भन्दा चाहिँ हामी नेपाली हौँ भनेर हामीलाई के छ एउटा आइडेन्टिटी छ नि त हो पहिला मैले कतिचोटि भनेको थिएँ नि पहिला नेपालीहरूलाई के गर्थ्यो जेन भन्दै रहेछ कुवेतीले होइन यिनी त नेपाली आइ भन जेन भन्दै आजले नेपाली भने के भन्दा चाहिँ नेपाली आइयो भने त गर्छ दारू पिएको गरेर रक्सी खान्छ अरे नेपाली आजले पुरै हेरे पहिला यस्तो गर्ने हात त अलिकति यस्तो भाषा होइन होइन त अहिले रो यो कोरोना गर्दा मात्रै नै सब नेपालीलाई फिङ्गर लगाउँथ्यो भिसा लगाउँदो रहेछ होइन भन्दा कस्तो नराम्रो नाम बनाइदियो भने त नेपालीले रक्सी खाएको छ अन्त काम बिगारेको छ नामै खराब गऱ्यो नेपाल हामी जो सजन हुनेलाई गाह्रो भइरहेको छ हो किन भन्दा चाहिँ आइडेन्टिटी भएको कारणले गर्दा हो एउटाले बिगारेका शाखा पिलायो हो कि भन्नु त हो आज यस प्रकारले तपाईँलाई मेरो कुनै आइडेन्टिटी होइन एउटा परिचय चाहिँ हुनुपर्छ है यदि तपाईँलाई मलाई यो परिचय थाहा छैन भने तपाईँहरूमा पनि के हुन्छ एउटा बेहोसी हो
है होस गुमाएका हौ अथवा शैतानको कैदमा परेका हामी हौ यसकारणले गर्दा प्रभुले तर मलाई यो आइडेन्टिटी भएको चाहनुहुन्छ है अब हामीसँग समय सक्यो यसकारणले गर्दा प्रभुको इच्छा भयो भने हामी कन्डिसन र है डिसिजनको बारेमा हामी पछि हेर्नेछौँ है म होसमा आउने व्यक्तिहरूले तिनवटा कुराहरू चाहिँ एकदमै याद गर्नुपर्छ आफ्नो आइडेन्टिटी तपाईँलाई मैले कहिल्यै भुल्नु हुँदैन होइन आफ्नो अवस्था पनि हामीले कहिले भुल्नु हुँदैन अनि आफ्नो डिसिजन पनि कहिले पनि किन्नु न भुल्नु हुन्न सो प्रभुले त मेरो आइडेन्टिटीलाई है परिचयलाई चाहिँ बनाइराख्नको लागि प्रभुले हामीलाई सहायता गरेका हुन् अनि यो पदलाई हामी पढौँ त्यसपछि हामी गर्छौँ आउनुहोस् त दोस्रो तिमोथी किताब 2:26 पद हामी पढौँ अनुभव दोस्रो तिमोथी 2:26 पद अनि शैतानको पासोबाट छुट्नका निम्ति तिनीहरू होसमा आउलान् जो शैतानद्वारा त्यसको इच्छा पुरा गर्नको निम्ति कैदमा हालिएका छन् परमेश्वरले वचनमा आश्रय गरौँ सबैजनालाई प्रेमी प्रेमी